कस्तो हुँदैछ? डर लाग्यो? महिला तथा सदन प्रिन्ट, हामी विराटनगर विमानस्थलमा अवतरण गरेका छौँ। अहिले बाहिरको तापक्रम 29 डिग्री सेल्सियस रहेको छ। जहाज पूर्णतया नरोकेसम्म र सिट पेटी बार्ने सङ्केतमा निवेशसम्म कृपया आफ्नो सिटमा बसिदिन हुन अनुरोध गर्दछौँ। सिटमाथिको सामान कक्ष खोल्दा ध्यान पुर्याउनु हुनको साथै पानी पर्यो भने तातो हावा हुने यार, कस्तो कस्तो भयो दाइ? हाम्रो काय सर हुनुहुन्छ त, उनीहरूले ल्याइदिन्छ त्यहाँ सर। लास्ट गर्मी यार यो ठाउँमा, म चाहिँ धरानको के अरे धरान विराटनगरको एयरपोर्टमा छ अहिले ठक्कै, र अब हामी धरान जान्छु यहाँदेखि हर्का सामानले भेट्नलाई होइन होला है। सो एयरपोर्ट चाहिँ यही हो, हाम्रो फ्लाइट यही हो। पानी परेर रहेछ, पानी पऱ्यो भने कस्तो गर्मी के आफ्नो लास्ट गर्मी छ यार। मैले त लुगडी लगाएर आएँ त, अघि बिहान चाडो चाडो थियो नि त काठमाडौँमा, त्यही भएर मैले उ लगाएर आएको। अहिले ओहो फोटो खिच्न भिडियो खिच्न मनाइ छ अरे यार, छिट लासो फ्याफुला सबैजनालाई। आज चाहिँ हामी सुटिङमा एकदम धरानको यो के भन्ने ठाउँमा छ, राम्रोसँग मलाई नै थाहा छैन है, तैपनि रेस्टुरेन्ट चाहिँ बबाल रहेछ गाइस। अब यो नाम त उल्टोबाट देख्छ होइन, सेल्फीबाट खिचेको नि त। सरहरू चाहिँ यसरी स्विमिङ खेलिरहेछ यहाँ, सो रमाइलो छ होइन, एकदम बबाल बबाल ठाउँ छ। भयो भन्न थाल्छ त्यो नानी, भयो भन्न थाल्छ। सारी सारी मिलाउने उठ्यो सो हेलो एन्ड लस अफ पापुल्ला सबैजनालाई। आज हाम्रो धरानको फाइनल डे, पानी परेको परे गऱ्यो, सुटिङ राम्रोसँग हुन सकेको छैन, तैपनि आज हामी हिँडिरहेछ यसरी रोडमा हिँडिरहेछ है। सबैजना भ्लगमा व्यस्त छ र म यसरी हिँडिरहेछु लगेज बस यसरी, किनभने यहाँ हाम्रो गाडी छैन आजको लागि। अब यहाँ अटो लिनुपर्ने हुन्छ हामीले, त्यही भएर र अब दन्तकाली मन्दिरमा थोरै सुटिङ छ, त्यो सकिने बित्तिकै हामी काठमाडौँ फर्किन्छु आज। र यहाँ अब गर्मी ठाउँमा लास्ट पानी पर्या पर्या गरेर लास्टै ऊ भयो के भन्छ नि, जाडो भयो कि। खासमा धरान त गर्मी हो नि त, तर हामीलाई जाडो भएर चाहिँ। सो आई होप गाइजहरूलाई कस्तो लाग्छ भिडियो आएपछि हेरिदिनु होला, र यो मेरो भक्क कस्तो लाग्छ होइन। एन्ड देन अब जाँदा के भन्न चाहन्छु भने तपाईँहरूलाई, अबको एक दुई घन्टा हाम्रो सुटिङ हुन्छ, म बिहान पनि राख्ने कोसिस गर्छु। र हिजो अस्तिको डेको चाहिँ भिडियोहरू एउटा नै मैले सुटिङ सुट गर्न पाएन, म आफै बिजी भयो कि, लास्टै मल चलाउनु पनि फुर्सद पाएको थिएन नि त सुटै भएर। त अहिले यति नै के हाम्रो बगानी।
सब भरिया जस्तो बोकेर हिँडिरहेछ कि त तरिका हो हाम्रो हिरो नि यसरी हिँडिरहेछ अनि के भन्न दाइ के भयो दाइ र अगाडि यसरी दुईजना बुढाबुढी सल्लाह गर्दै हिँडिरहेछ बुढाबुढी ए बुढाबुढीहरू अहि भर्खर प्रपोज गरेर रहेछ रोज पनि बोगी बोकेर हिँड्दै हुनुहुन्छ उहाँ दुईजना हेर अब के सल्लाह हो हेर न रोज हातमा गुलाबको फुल रातो भ्यू चाहिँ राम्रो छ है जे जे भयो नि लाइक हुन्छ नि कतिखेर ऊ हुन्छ पानी पर्छ कतिखेर घुसु आउँछ थाहा नै नहुने अहिलेसम्म बिहान अब अहिले ठ्याक्क 12 बज्न लागेको छ दिउँसोको अनि हामी बसेको होटेल ऊ थियो है यो बगालको होटेल राम्रो सर्भिस दिनुभयो उहाँहरूले र I'm ready. तिन दिनको यात्रामा के भन्नु मैले भिडियो बनाउन पाएन आफै बिजी भयो र पछाडि हेर्नु न कस्तरी आइरहेछ र ए तपाईँहरूको बुढाबुढी प्रपोज गरेर कस्तो फिल भइरहेछ अब मेरो बुढाबुढी र गाई छ अब चाहिँ अटो लिनु लगाइरहेछ सामान हाल्नु लागेको छ है जे भएन अटो बस्नु भन्छ होइन यी यसरी टक्क केटाकेटीहरू मिलेर हाम्रो दुःख छ दुःख लाग्दो कहानी छ के गर्नु होइन कसैले बुझ्दैन हाम्रो कहानी के गर्नु र यस्तै छ जिन्दगी कहानी दर्पण छाया तर चल्दै थियो भयो नि रमाइलो छ जानुहोस् ल बाबाई ओके हामी चाहिँ हिँड्नु पऱ्यो अब उनीहरू अटोमा जान्छ अलि ऊ रहेछ आमा यस्तो गर्मीमा यार मलाई त पागल भन्छ होला यार यहाँतिरको मान्छे डी लागेको छ ज्याकेट लागेको पागल भन्दैन त मलाई यस्तो गर्मीमा हो भने तर चल्ले जे होइन धरान इज बेस्ट है कि धरान त बेस्ट यस्तो बाबा हाल्छ ल आजबाट आजबाट हामी छुटेको हाम्रो राइदै हुनुहुन्छ धरानमै छ अहिले अब जान लाग्यो गाइड्स हाम्रो गाइड सर के छ सर होइन ल अब फाइनली हामी धरानलाई बबाई गर्दै स्पेसली थ्याङ्क यू हाम्रो डान्सर भाइ बहिनीहरूलाई अनि होटेलको म्यानेजमेन्ट टिमहरूलाई जस्तै होटेल राम्रोसँग एउटा बल्ल गर्नुभयो उहाँहरूलाई अनि धरानलाई थ्याङ्क यू सो मच अनि हाम्रो वडा नम्बर धरान वडा नम्बर 12 धरान वडा नम्बर 12 पनि थ्याङ्क यू सो मच भन्न चाहन्छु उहाँहरूले पनि थोरै भयो नि हामीलाई हेल्प गर्नुभएको छ होइन सन्दीप मलाई त धेरै हेल्प गर्नु भएको छ उहाँलाई त थोरै हेल्प गर्नु भएको छ
अनि प्लस अनि सबैजनालाई थ्याङ्क यू सो मच हाम्रो रेस्टुरेन्टदेखि लिएर रिसोर्टदेखि लिएर सबैलाई स्पेसली थ्याङ्क यू दिन चाहन्छु र आजबाट हामीले धरान खुवाए गर्दै अब हाम्रो 8 बजेको फ्लाइट छ र एयरपोर्टमा जानुपर्ने छ अहिले 6 बजे र 6:30 भइसकेको छ धेरै ढिला भइसकेको छ त्यही भएर एकदम लास कुद्नुपर्ने भएको छ है सो सबैजनालाई बाबा केयर गर्नुहोला बस भएर चाहिँ हामी कुदेको छैनौँ गाडीमा छौँ होइन भेटौँला है मिसी गाइस बाइ बाइ।